निकै ठुलो र पेचिलो बहस र संघर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएकै हो। एक थरी मान्छेहरूले त्यसलाई समाजवाद उन्मुख भन्न चाहेको थिएनन्। हामीले शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा त्यसलाई राखिएको पनि छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा पक्कै पनि हो। समाजवादको ढुङ्गाको रूपमा हामीले नेपाली अर्थतन्त्रको कुरा गर्दा सहकारी निजी र सार्वजनिकको सहकार्यबाट अगाडि जाने भनेर कुरा गरेका छौँ। त्यो पनि आफैमा महत्त्वपूर्ण कुरा हो नै। र अहिले हामीले सुशासन सामाजिक न्याय र समृद्धिको हुँदै समाजवादतिरको यात्रा सुरु गर्ने कुरा गरेका छौँ। यो आफैमा यी सबै तपाईँ एउटा श्रृङ्खलामा हेर्नुभयो भने श्रृङ्खलामा एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, संहिता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार अर्को प्रवृत्ति अर्को शक्ति अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ। राष्ट्रिय स्वाधीनताको सुदृढीकरण गर्दै राष्ट्रिय पुँजीको विकास गर्दै सामाजिक न्याय र समृद्धिको बाटोबाट समाजवादको आधार खडा गर्ने 21औं शताब्दीमा त्यो 19औं शताब्दीको नकल गरेर पनि हुन्न, त्यो 20औं शताब्दीको नकल गरेर पनि हुँदैन, त्यो बाटो खोज्नुपर्ने छ। हामीले समाजवादी मोर्चा भनेर अझ त्यसलाई विस्तारित गर्ने अस्ति मात्रै हामी बैठक बसेर आलोपालो प्रणाली अनुसार लिडरसिपको पनि आलोपालोमा लगिएको छ र हामीले फेरि सडकबाट पनि पहल लिने बल गरिएको छ। मलाई लाग्छ तपाईँहरूले समाजवादी शैक्षिक मञ्च नेपाल निर्माण र घोषणा गरेर शिक्षा क्षेत्रमा समाजवादी मोर्चाकै भूमिकालाई तपाईँहरूले अगाडि बढाएको मैले महसुस गरेको छु। यस अर्थमा यसलाई मैले महत्त्वको ठानेको छु। अब नेपालको शैक्षिक आन्दोलन र विद्यालय शिक्षा विधेयकको बारेमा कुरा गर्दा यहाँ पनि म त्यही लडाइँ लेख्छु। मैले अहिले भने जस्तै समाजवादतिर शिक्षा क्षेत्रलाई लैजाने हो या दलाल पुँजीवादतिर भन्ने लडाइँ यहाँ पनि चलिराखेकै छ। मैले प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट पनि मैले यो शिक्षा विधेयक विद्यालय शिक्षा विधेयक लामो समयदेखि लटकिरहेको स्थितिमा यसलाई छिटोभन्दा छिटो क्याबिनेटबाट पारित गरेर सदनमा पुर्याउने भन्दा चाहिँ पहिला हामीले सामान्य रूपले जे हेरिएको थियो क्याबिनेटमा आउने बेलासम्म त त्यसमा केही संशोधन भइसकेछ। कहीँ न कहीँ कसै न कसैले जानेर बुझेर त्यसमा चाहिँ गडबड गरेको देखियो र मैले क्याबिनेटबाट समितिमा पठाएर फेरि फिर्ता ल्याएर त्यसलाई त्यहाँ चाहिँ केही परिमार्जन गरेपछि मात्रै सदनमा लाने कुरा गरिएको हो।